नमस्कार, द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। संसद विघटन पश्चात विकसित घटनाक्रमले नेपालको त्यति बेलाको सबैभन्दा ठुलो पार्टी जो अहिले फुटको सङ्घारमा छ, नेपाल कम्युनिस्ट पार्टी, जो करिब करिब औपचारिक हिसाबले मात्रै घोषणा गर्न बाँकी छ, तर फुटका सबै तयारी पुरा भइसकेका छन्। कार्यालय बेग्लै बेग्लै ठाउँबाट चल्दैछन्, कमिटीहरू बेग्लै हिसाबले बन्दैछन्। यति धेरै जनताले यति धेरै मत दिएर करिब 2/3 नजिक बनाएको पार्टी फुटमा पुग्दा र कम्युनिस्ट पार्टीकै जगमा बनेको प्रधानमन्त्रीले संसद विघटन गर्दा जो आफ्नो पूर्व घोषित मान्यताभन्दा विपरीत थियो, आखिर युवा पुस्ताले के हेरेर बसिरहेको थियो त? युवा पुस्ताले किन निर्णायक हस्तक्षेप गर्न सकेन? पार्टी कहिलेदेखि सङ्कटमा थियो? त्यो सङ्कटमा युवा पुस्ता के गरिरहेको थियो र अबको कम्युनिस्ट आन्दोलनलाई कसरी हेरिरहेको छ नेकपाभित्रको युवा पुस्ताले? आज हामी यो विषयमा चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ अनिराज सबिउका पूर्व अध्यक्ष, गणतान्त्रिक आन्दोलनका तत्कालीन राज्यद्रोहमा 4 महिना जेल परेका एकजना योद्धा भनौँ, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य राजेन्द्र कुमार राई। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। राज्यद्रोह त यहाँ फेरि पनि हजुर कुरा लाउने सुरु भइसक्यो। त्यतिखेर 4 महिना राज्यद्रोहको कुरामा यहाँ जेल पनि बस्नुभएको थियो। हामी यो विषयलाई जोड्दै कुराकानी गर्नेछौँ, तर यो रिपोर्ट पछि। पछिल्ला दिन दैनिक जसो भइरहेका राजनीतिक शक्ति प्रदर्शनमा सर्वसाधारण जनता, विशेष गरी युवा जनशक्ति सडकमा परिचालन भएका छन्। ऊर्जाशील युवाहरू जसरी सडकमा दिनभर नेताहरूको अघिपछि लागेर समय खेर फालिरहेका छन्। उत्पादनशील क्षेत्रमा सदुपयोग गर्नुपर्ने श्रम शक्ति सडक प्रदर्शनमा दुरुपयोग भइरहेको विश्लेषण हुन थालेको छ। विश्लेषकका अनुसार पटक पटक राजनीतिक अस्थिरता र बन्द हडताल खेप्दै आएको देशको अर्थतन्त्रलाई समृद्धितर्फ लैजान जागरुक हुनुपर्ने युवा शक्ति पार्टीको झण्डा र नाराबाजीमै दिन बिताउनु मुलुकका लागि सुखद पक्कै पनि होइन। युवाहरू वास्तविक अर्थमा देश र समाजका सबै खाले परिवर्तनका संवाहक हुन्। देशको सामाजिक, आर्थिक, राजनीतिक जस्ता सबै खाले विकासमा युवालाई नै निर्माणका आधार मान्न सकिन्छ। तर युवा परिचालन गरेर कसरी देश विकास हुन्छ भन्ने कुराको उचित बुझाइ र व्यवस्था नहुनाले देश दिन प्रतिदिन पछि पर्दै गएको निश्चित छ। देशमा अहिलेसम्म पनि युवा लक्षित नीति र कार्यक्रमहरू निकै कम छन्। यसको अर्थ सरकार र राजनीतिक नेतृत्व अझै पनि युवा मैत्री बन्न नसकेको विश्लेषकहरूको भनाइ छ। योजनाबद्ध विकास निर्माण प्रक्रियामा युवाहरूको सकारात्मक र अर्थपूर्ण सहभागिता भएमा देश विकास र समृद्धिले फड्को मार्ने देखिन्छ। मैले सुरुमा जोडेँ नेकपाका सङ्कट र यो कहिलेदेखि सुरु भएको लगायतका प्रसङ्गमा हामी यो विषयमा आउनेछौँ। तर सबैभन्दा पहिला अहिलेको ताजा र आम जनमानसले हेरिरहेको घटना रामकुमारी झाँक्रीको पक्राउ र रिहाई। त्यति बेला यहाँहरू गणतन्त्र भनेर नारा लगाए बापत राज्यद्रोहमा पर्नुभएको थियो। अहिले त्यही व्यवस्था अन्तर्गत बनेको राष्ट्रपति र प्रधानमन्त्री माथि आलोचनात्मक टिप्पणी गरे बापत रामकुमारी झाँक्रीलाई राज्यको कसुरवार ठहर्याएर फेरि पक्राउ गरियो। यी घटनालाई कसरी हेरिरहनु भएको छ? यही थियो व्यवस्था तपाईँहरू लड्नु भएको यसैका लागि? हामीले ल्याउन खोजेको त्यति बेला सोचेको व्यवस्था यस्तो थिएन। खास गरी त्यति बेला विद्यार्थी आन्दोलनले अनिराज सुबीले केही वैचारिक प्रस्तावहरू अगाडि सारेको थियो। त्यसमा पटक पटक साधारण लोकतन्त्रको लागि लडिरहनु नपरोस्, बाजेले पनि त्यही लड्ने, नातिले पनि त्यही लड्ने व्यवस्था होइन, नयाँ व्यवस्था ल्याउनुपर्छ भनेर हामीले राजासहितको लोकतन्त्र होइन, राजा बिनाको चाहिँ लोकतन्त्र जसलाई हामीले गणतन्त्र भन्यो त्यो कुरा चाहिँ हामीले प्रस्ताव गरेका थियौँ। त्यसलाई राजनीतिक दल हुँदै अब समाजले स्वीकृत गर्यो र त्यो प्राप्त पनि भयो। त्यसको मतलब चाहिँ रूपमा राजा फाल्ने मात्रै कुरा थिएन, त्यसमा अनेकौँ बोल्ने लेख्ने अधिकारसम्मका कुराहरू थिए। र अहिले यो चाहिँ अब जे भयो त्यो चाहिँ विडम्बना, हामीले सोचे जस्तो भएको छैन। किन यो परिस्थिति आयो होला? यो 81 अचानक त होइन होला। यो श्रृङ्खलामा आज ती संस्थाहरू जुन संस्था बनाउनको निम्ति, चाहे राष्ट्रपतिको संस्था होस्, चाहे यति शक्तिशाली अथवा एउटा स्थिर सरकारको प्रधानमन्त्री
बनोस् भन्ने जुन परिकल्पना थियो 62-63 को आन्दोलन, त्यस पछाडि यो नयाँ संविधानको, किन यस्तो परिस्थिति आयो? त्यो पनि कम्युनिस्ट पार्टीकै नेताहरूबाट, त्यो पदमा त्यही पार्टीका नेताहरू पुगेपछि। कम्युनिस्ट आन्दोलनमा अथवा लोकतान्त्रिक आन्दोलनमा एउटा पक्ष चाहिँ इमान्दारिताका साथ लोकतन्त्रको लागि लागिरहेको हुन्छ र एउटा चाहिँ अब बाहिर देखाउने रूपमा चाहिँ लोकतन्त्रको लागि, जनवादको लागि, तर सत्ता प्राप्त गर्ने स्वार्थमा चाहिँ भित्र राखेर चाहिँ लागिरहेको हुन्छ र त्यो हाम्रो संरचनाले, हाम्रो प्रणालीले त्यस्ता मानिसहरूलाई पनि कहिलेकाहीँ प्रमुख पदमा पुर्याउँदाको परिणाम यो भएको थियो। जो अहिले राष्ट्रपतिको कुरा, प्रधानमन्त्रीको कुरा, उहाँहरू चाहिँ देखावटी रूपमा लोकतन्त्र जनवादको लागि लागेको, तर उहाँहरू चाहिँ सत्ता स्वार्थको लागि लागेको र उहाँहरू हाम्रो प्रणालीले उहाँहरूलाई चाहिँ प्रमुख पदमा पुर्याएको हुनाले यस्तो भएको। तर कुराकानी आउँदाखेरि त लोकतन्त्रकै लागि 14 वर्ष जेल बसेको प्रधानमन्त्री, लोकतान्त्रिक आन्दोलन जसमा पनि अझ कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिक धारमा लोकप्रिय बनाएर खडा गर्ने जननेता मदन भण्डारीको श्रीमती स्वयं राष्ट्रपति भएको बेलामा यसै उहाँहरूको लोकतन्त्र चाहिँ ओठे भक्ति मात्रै थियो भन्ने आशयको तपाईँको टिप्पणी मेल खाला र? अब व्यवहारले नै पनि अब यो पुष्टि गरि नै हाल्यो मेल खाला र अरू सैद्धान्तिक तार्किक कुरा गर्नु होइन। अब कहिलेकाहीँ चाहिँ अब अल्लारे उमेरमा मानिसहरू नबुझिकन जेल पर्ने अथवा कुनै आन्दोलनमा सङ्गतले डोरिने र पछि चेतनशील भइसकेपछि वास्तवमा हिजोको निरन्तरताको लागि त्यसैमा मानिस लाग्छन्, तर भित्र चाहिँ उहाँहरूको त्यो सोचाइ परिवर्तन भइसकेको छ। त्यसकारण उहाँहरू पनि एउटा अल्लारे उमेरमा सङ्गतले, परिवारको चाहिँ अब कारणले उहाँहरू चाहिँ यसमा लाग्नुभयो, लागिरहनु भयो, तर भित्र चाहिँ उहाँहरूको बिस्तारै उहाँहरू जान्ने बुझ्ने भइसकेपछि चाहिँ उहाँको यो चेतना फरक भइसकेको अवस्था हो। भने पछाडि नेकपाको जुन नेतृत्व तहमा उहाँहरू पुग्नु भएको थियो, यो सारा परिघटनालाई उहाँहरूलाई मात्रै दोष दिएर उम्किन मिल्छ कि नेकपा एउटा संस्थागत, एउटा कम्युनिस्ट पार्टीका हिसाबले, एउटा कम्युनिस्ट दलको हिसाबले सोच्नुपर्ने, गर्नुपर्ने र त्यो प्रकृतिको नेतृत्व त्यो ठाउँमा पुग्ने विषयमा स्वयं पार्टीको भूमिका चाहिँ के थियो त? पार्टीभित्र के समस्या थिए अथवा के गरिरहेको थियो पार्टी? अहिलेको मूल्याङ्कनको लागि पनि र भविष्यमा यस्तो नहोस् भन्नको लागि यो चाहिँ अत्यन्तै गम्भीर प्रश्न हो। यसको उत्तर नखोजिकन फेरि अर्को ओली, अर्को चाहिँ विद्या भण्डारी नजन्मिने कुराको ग्यारेन्टी हुँदैन। खास गरी हामी यो शान्तिपूर्ण सङ्घर्षमा अथवा चुनावी प्रतिस्पर्धामा हामीले भाग लिइसकेपछि चुनाव जित्नको लागि हामीले नीति सिद्धान्तमा पनि सम्झौता गर्नुपर्ने, जस्तासुकै मानिसहरूलाई पनि हामीले साथ सहयोग लिएर चाहिँ हामीले हिँड्नुपर्ने, जिम्मेवारीमा चाहिँ पुर्याउने खालको एउटा तरिका भयो भने हाम्रो यो कमिटी अथवा पार्टी सञ्चालन चाहिँ विधिहरू पनि हामीले चाहिँ छोड्दै गयौँ र पार्टीमा ज्ञान सिद्धान्त विचारका कुराहरूलाई हामीले चाहिँ प्राथमिकतामा राखेनौँ। जसरी हुन्छ चुनाव जित्ने, सत्तामा पुग्ने, सत्ताको भइसकेपछि हामी जे पनि गर्न सक्छौँ भन्ने खालको जुन हामीले एउटा विचार पनि, कमिटी प्रणाली पनि, पार्टी सञ्चालन, यो कारणले गर्दाखेरि ओली विद्या जन्मिने अनि उनीहरूले जे गरे पनि त्यसको पक्षमा एउटा चाहिँ हुल कुद्ने खालको स्थिति भन्यो। यो कुरा चाहिँ लामो यसको चाहिँ श्रृङ्खला इतिहास छ, यसलाई चाहिँ सच्याउनु पर्छ। जुन लामो श्रृङ्खला छ भन्नुभयो नि, पार्टी निर्माणको दौरान, किनभने जति पार्टीले समय चाहिँ आफूले भोग्दै जान्छ त्यो पार्टी निर्माणको पनि समय हुन्छ भनेर भनिन्छ। त्यो पार्टी निर्माणको दौरान तपाईँले अहिले भनिरहेका विचारहरू कहाँ थिए त? मान्छेहरू आरोप लगाउँछन् कि ती युवा नेताहरू, विद्यार्थी नेताहरू जसले आफू कुनै ठाउँमा हुँदा राम्रै काम गरेका थिए अथवा जनताले आशाका नजरले हेरिएका थिए, उनीहरू पनि एउटा बुढाको फेर समातेर अर्को बुढालाई चाहिँ तीर हान्ने काम बाहेक अरूमा अल्झेनन्। राजनैतिक वैचारिक काम ठप्प भयो र त्यो ठप्प गराउनेमा प्रमुख दोषी युवाहरू पनि छन् भन्ने एउटा भनाइ छ नि, के भन्नुहुन्छ? त्यसमा केही हदसम्म सत्यता पनि छ, तर अब कस्तो छ भने एउटा चाहिँ ठुलो बलिदान त्यागको इतिहास बोकेको नेताहरू भएको कारणले एउटा सहानुभूति
उहाँहरूलाई पनि अब हठात उहाँहरूलाई चाहिँ अब उमेर हुँदै किन बिदा गर्ने भन्ने एउटा सहानुभूतिको कुराहरू पनि छन्। दोस्रो चाहिँ अब यो जसले विचार दियो त्यो सजिलै त्यसको नेतृत्व आइहाल्ने अथवा चाहिँ युवाहरू आइहाल्ने खालको त्यस्तो प्रणाली पनि चाहिँ निर्माण नभएको हुनाले अब कुरा उठाउँदै गर्नुपर्ने, त्यसपछि अब बुढाहरूसँग पनि साथसाथै जानुपर्ने एउटा यस्तो अवस्था हो। तर यति कुरा चाहिँ अब हामीमा एउटा सहमति अथवा चेतना निर्माण भइसकेको छ कि हामी वैकल्पिक नेतृत्व हामी राम्रोसँग दिन सक्छौँ भन्ने चाहिँ त्यो चेतना चाहिँ अब विकास भइसकेको अवस्था चाहिँ छ। अब यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने केही हदसम्म बिस्तारै अब कार्यान्वयन हुन पनि थालेको छ। गएको महाधिवेशनमा एउटा उमेरको हदबन्दी तोक्नेदेखि लिएर धेरै युवाहरूको चाहिँ पङ्क्ति चाहिँ माथिल्लो तहको नेतृत्वमा पुग्ने स्थिति भएको हुनाले अब यो क्रमशः अगाडि बढ्दै जान्छ भन्ने आशा गर्न सकिन्छ। तर त्यस्तो देखिएन नि। घटनाक्रमले के देखायो भन्दा म अलिकति यहाँलाई बताउँछु कि यहाँले पूर्व एमालेतर्फ महाधिवेशनमा लगाएको कुराको अहिले स्मरण गर्नुभयो। तर पार्टी एकता हुँदाखेरि जे दस्तावेज तयार पारियो त्यसमा त त्यो उमेर हदबन्दी त राम्रा कुराहरू हटे, जसले पनि आकाङ्क्षा राख्ने भयो। अहिले प्रचण्डमाथि नै एउटा आरोप के छ भने 32 वर्षदेखि लगातार अध्यक्ष बनेको भन्ने आरोप छ। माधव नेपालमाथि आरोप के छ भने 15 वर्ष त निरन्तर चलाएको भन्ने आरोप छ। फेरि पनि यहाँहरू चाहिँ 32 वर्ष 15 वर्ष झलनाथ खनालको पनि 2 कार्यकाल भइसकेको भन्ने आरोप छ। उहाँहरूमाथि नै भर गरेर उहाँहरूलाई नै नेता मानेर आफ्नो निर्णायक हस्तक्षेपको निम्ति चाहिँ अगाडि बढ्न नसकेको भन्ने आलोचनालाई कसरी हेर्नुहुन्छ? यो क्रान्तिको चरणसम्म चाहिँ युवाहरूको हस्तक्षेप वैकल्पिक नेतृत्वको कुरा पनि त्यति चर्चामा थिएन, चेतना पनि थिएन र खास गरी नेताहरूको कमजोरीहरू पनि बाहिर प्रकाशमा आएको थिएन। त्यति बेला लोकतन्त्रको लागि बोल्दै लागिदिएपछि त्यो नै सबैभन्दा ठुलो योग्यता हुन्थ्यो। अनि लगातार रूपमा हाम्रा चाहिँ पुराना नेताहरूले लोकतन्त्रको लागि लड्दै आएको, निरङ्कुशताको लागि जुझ्दै आएको हुनाले त्यो कुरा उहाँहरूको लागि काफी थियो। खास गरी क्रान्ति सम्पन्न भएपछि लोकतन्त्र आइसकेपछि कामको दौरानमा चाहिँ पुराना नेताहरूको कमजोरीहरू प्रकट भयो, मानिसहरूले थाहा पाए, हामीले थाहा पायौँ। त्यसपछि मात्रै युवाले नेतृत्व लिनुपर्ने छ, युवाहरू सक्षम छन् भन्ने कुरा पुष्टि भएको हो। त्यस कारणले गर्दाखेरि अब पहिला लोकतन्त्र अगाडि अब 15 वर्ष अथवा अरू केही 10 वर्ष अथवा यो लामो समय बसेको कुरा चाहिँ स्वाभाविक थियो। तर अब चाहिँ यो स्वाभाविकतालाई हामीले स्वीकारेका छैनौँ र अब हामी अगाडि बढ्छौँ। तर यहाँले एउटा युवाहरूमा चाहिँ पुष्टि भयो भनेर भन्नुभयो नि, पार्टी चाहिँ निरन्तर राजनैतिक वैचारिक हिसाबले स्खलित हुँदै जाने र नेताहरूले आफ्नै कबोल विपरीतका काम आफू पदमा पुग्दा प्रधानमन्त्री भएर जे भनिएको थियो त्यसको उल्टो उल्टो गर्दै जाने पार्टी निर्माण हुने, अनि युवाहरूले चाहिँ ठिक ठिक गर्छन् भन्ने अपेक्षा, यो गर्न मिल्ने अपेक्षा हो र कि ती युवाहरू पनि त बिग्रिसक्यो होला नि त्यही पार्टीमा, त्यही भित्र, त्यही संरचनामा लागिसके पछाडि के भन्नुहुन्छ यसमा? जरुर त्यसमा बिग्रिने त सम्भावना छ र केही हदसम्म त्यो बिग्रिने नै हाल्छ। तर जो बिग्रेका छैनन्, जो सचेत छन् तिनीहरूले नै यो सप्रिने कुराको नेतृत्व चाहिँ गर्ने हो। र त्यसमा अब मैले भने यो भर्खर नै को यो अनुभूतिका कुराहरू, यो चाहिँ ठम्याइका कुराहरू भएको हुनाले यसले एउटा कङ्क्रिट रूप चाहिँ लिएको थिएन। अब चाहिँ लिने दिशामा गएको छ। विचारको चाहिँ अगुवाई गर्ने सन्दर्भमा, पार्टीको नेतृत्व अगुवाई गर्ने सन्दर्भमा यो बिस्तारै चाहिँ अगाडि बढ्छ। भनेको के कुन रूपमा देख्न पाउँछौँ? यहाँहरू अहिले जुन नेकपामा हुनुहुन्छ, बाहिर चर्चामा प्रचण्ड माधव समूह भन्छन्, कसैले बहुमत समूह भनेर भन्छन्, कुन रूपमा देख्न सकिन्छ? यहाँले भनेको पुस्तान्तरणको सवाललाई कसरी देख्न सकिन्छ? अब यस्तो हुन्छ, अब अहिले तत्कालको अवस्थामा त फेरि अब लोकतन्त्रको कुरा, अब यो प्रतिगमनलाई अन्त्य गर्ने कुरा भएको हुनाले यो विषय फेरि अहिले नै तत्कालै चाहिँ उठेर अगाडि बढेर जाने अवस्थामा त छैन। तर अब जब यो कुराको समाधान हुन्छ, हामी प्रतिगमनलाई परास्त गर्छौँ, फेरि अलिक उन्नत खालको हामी लोकतन्त्र प्राप्त गर्छौँ, त्यसपछि पार्टीको यो गठन पुनर्गठनको विषयहरू प्रधान बनेर आउँछ। त्यति बेला चाहिँ हामी यो प्रयत्नमा युवाहरू जोड्छौँ र यसमा
एकैचोटि 100% चाहिँ अब सम्भावना छैन। यो अलिकति जटिल आन्तरिक विषय भएको हुनाले अलि जटिल कुरै छ यसमा। अब ध्वंस गरेर निर्माण गर्ने भन्ने ढङ्गले चाहिँ एकैचोटि जान सकिँदैन। तर चाहिँ अब यसमा अलिकति मुख्य पदहरूमा अथवा चाहिँ केही ठुला पदहरूमा यसपटक चाहिँ एकपटक जाने, त्यसपछि अर्को पटक चाहिँ पुरै जाने खालको तरिकाले यो चाहिँ अगाडि बढ्छ। यो साङ्गठनिक संरचनामा केही न केही हेरफेर चाहिँ हुन्छन् भन्ने हुन्छ। अब अहिलेको प्रतिगमन विरोधी आन्दोलनमा आउँ। एउटा बृहत अस्ति 28 गते माघ 28 गते जनसभा भयो, विभिन्न ठाउँमा सभा भइरहेका छन्। यसै गरी पक्षमा पनि ठुला ठुला सभाहरू भइरहेका छन्। यसै हेर्दा यति धेरै जनसमर्थन दुवैतिर ठुल्ठुला सभाहरू जुन देखिँदैछ, यो त हिजोको जस्तो प्रतिगमन भनेर जुन 61 सालमा चाहिँ राजाको कदम विरुद्ध यहाँहरू लाग्नु भएको थियो, यो प्रतिगमन र त्यो प्रतिगमन एउटै हो कि यो फरक हो? अब यसको प्रक्रिया चाहिँ अलिकति फरक हो, तर अब यसको सार त उही हो। अब चाहिँ बोल्दाखेरि पक्राउ खाने अथवा जनता, खास गरी अब प्रतिगमन भन्ने चाहिँ कसरी भन्न सकिन्छ भने खास त एउटा अब जनताको पक्षमा काम हुने खालको, कम्युनिस्टको नेतृत्वमा काम हुने खालको एउटा चाहिँ अवस्था थियो। अब त्यो केही समयलाई धकेलिएको छ, परिवर्तन केही समयको लागि धकेलिएको हुनाले त्यो प्रतिगमन हो। अब संविधान त्यो चाहिँ एउटा यो संविधान सभाले लेखेको मात्रै हो, तर यो संविधान निर्माण हुनको लागि धेरै लामो सङ्घर्ष, त्याग, बलिदानमा चाहिँ यो लेखिएको हो। अब यो संविधान चाहिँ काम नलाग्ने बनाएको, त्यो हिसाबले प्रतिगमन भएको हो। अब यो हिजो एउटा पुस्तौनी अब सामन्तवादको जगमा चाहिँ उठेको राजाले, राजतन्त्रवादीहरूले चाहिँ प्रतिगमनको काम गरेका थिए, लोकतन्त्रलाई बन्धक बनाउने काम गरेका थिए भने अहिले चाहिँ जनताको नाममा चाहिँ अगाडि बढिरहेको कम्युनिस्ट पार्टी भित्रैबाट यो प्रतिगामीहरू जन्मिएर गरेको हुनाले रूपमा त अब चाहिँ फरक छ, तर सारमा त कुरा एउटै नै हो। तर ती ठुला ठुला सभा जसलाई यहाँले प्रतिगमन भनिरहनु भएको छ, सरकारदेखि बाहेक रहेका सबैले प्रतिगमन असंवैधानिक भनिरहेका छन्। त्यो असंवैधानिक कदमको पक्षमा पनि त सभाहरू भइरहेका छन् नि, त्यसलाई कसरी हेरिरहनु भएको छ? एउटा त अब यो पार्टीभित्रबाटै अथवा कम्युनिस्ट पार्टीभित्रबाटै, कम्युनिस्ट पार्टीको लामो समय नेतृत्व गरेकोहरूबाटै प्रतिगामी काम भएको हुनाले जनतालाई यो ठम्याउन पनि अलिकति अप्ठ्यारो छ, एउटा पाटो। र बिस्तारै यो थिग्रिँदै गएपछि त्यो पक्षमा निस्कने भिडहरू त्यो कम हुँदै जान्छ। दोस्रो, सत्ताका स्वाद पाएकाहरूको सङ्ख्या पनि धेरै ठुलो छ। उनीहरूको चाहिँ व्यक्ति छ, व्यक्तिका नातागोताहरू छन्, उनीहरूको उपस्थितिले पनि सङ्ख्या बढाउँछ नै। र अब हिजोका दिनमा पनि अब राजाको पक्षमा सत्ता प्रयोग गर्दाखेरि राजाको पक्षमा, पञ्चको पक्षमा पनि अब जुलुसहरू, भिडहरू निस्किन्थे, तर त्यसको पनि कुनै अर्थ रहेन अथवा त्यसले पनि रिङ्गोस्तालाई, प्रतिगमनलाई थाम्न सकेन। र क्रमशः यो कुराहरू स्पष्ट हुँदै गइसकेपछि प्रतिगमनको विरोधको भिड बढ्नेछ, चाहिँ प्रतिगमन पक्षको भिड घट्दै जानेछ। यो जुन कुरा भन्नुभयो नि, प्रधानमन्त्रीले बारम्बार मलाई पार्टीभित्रबाट घेराबन्दी गरे, पदको लोभमा माधव नेपाललाई हाताहाती नगदी अध्यक्ष चाहियो, हाताहाती प्रचण्डलाई प्रधानमन्त्री चाहियो, उहाँहरूलाई पद नपुगेर यो सब भएको, मलाई काम गर्न पनि दिनु भएन भनेर भन्नुभएको छ नि त। अब यसमा अब उहाँको भनाइभित्र उहाँ आफैले जवाफ पनि दिनुहुन्छ। जस्तो उहाँले काम गर्नु दिएन पनि भन्नुहुन्छ र हरेक उहाँले चाहिँ भाषण गर्दाखेरि आधा घन्टा 45 मिनट चाहिँ मैले यस्तो गरेँ, उस्तो गरेँ, मभन्दा अगाडिको कुनै प्रधानमन्त्रीले यस्तो गरेको थियो, मभन्दा अगाडि नेपाल यस्तो थियो, काठमाडौँ यस्तो थियो, मैले यत्रो धेरै गरेँ भन्नुहुन्छ। त्यो आफैमा उहाँको चाहिँ यो गर्न मलाई दिएन भन्ने कुराको खण्डन हो। उहाँले लोकतन्त्र नै खानेसम्मको, संसदै विघटन गर्ने, संविधान नै खारिज गर्नेसम्मको काम गर्न उहाँलाई कसैले रोक्न सकेन भने
उहाँलाई कसैले रोकेको होइन। यति हो, उहाँलाई विधिसँग ढङ्गले सल्लाह गरेर काम गर्नुहोस्, नराम्रो कामहरू एमसिसी लगायतका नराम्रा कामहरू रोक्नुहोस्, यति मात्रै उहाँलाई भनेको हो। काम गर्न नदिएको चाहिँ उहाँलाई बिल्कुलै हुँदै होइन। अब पदको सन्दर्भ चाहिँ लोभको सन्दर्भमा यो त धेरैले भनि पनि सकेका छन्। प्रचण्डसँग आधाआधीको प्रधानमन्त्रीको सहमति हुँदा पुरै उहाँलाई चलाउनुहोस्। त्यत्रो विरोधका बावजुद पनि तपाईँलाई एउटा पद मात्रै तपाईँले चाहिँ काम दुईटै तपाईँले सम्हाल्दा राम्रो हुन सकेन, अथवा दुईटा तपाईँले जिम्मेवारी लिँदाखेरि तपाईँले दुरुपयोग गर्नुभयो। त्यसकारण एउटा मात्रै तपाईँले लिनुहोस्। दुईटा अध्यक्ष बराबरीको भन्दाखेरि 1 नम्बरको अध्यक्ष उहाँलाई चाहिँ मान्न पनि पार्टी पङ्क्ति तयार भएको थियो। र त्योभन्दा पनि अगाडि सरकार बनाउने सन्दर्भमा हामीले 2 अलग पार्टी, एउटा घोषणापत्र तर 2 अलग पार्टीकै रूपमा हामी चुनाव लड्दा चाहिँ तत्कालीन नेकपा एमाले केपी ओली अध्यक्ष भएको पार्टीले चाहिँ बहुमत, सरकार बनाउने बहुमत ल्याउन सकेको थिएन। त्यो सन्दर्भमा नेपाली काङ्ग्रेसका नेताहरू, शेरबहादुर अध्यक्षले प्रचण्डलाई 5 वर्षको तपाईँ प्रधानमन्त्री बनोस्, हामी लिखित दिन तयार छौँ भन्दा पनि त्यो बाटो नसमातेर के चाहिँ प्रचण्डले केपीलाई चाहिँ प्रधानमन्त्री बनाउने बाटो समात्नुभयो भनेपछि यी सबै कुराहरूले त्यसको पुष्टि गर्दैन। त्यसपछि माधव नेपालले पनि चाहिँ अब चुनावको नतिजा खराब हुँदाखेरि राजीनामा दिएको। अहिले प्रचण्डलाई लडाउनको लागि केपीले पटक पटक तपाईँलाई भविष्यको अध्यक्ष अथवा तपाईँ मिलेर म जाउँ भन्दा पनि उहाँले त्यसलाई इन्कार गरेको। यो सबै कुराले पदको लागि नेताहरूले कुरा उठाएका होइनन् भन्ने कुरा पुष्टि गर्दछ। तर सल्लाहमा जाउँ भनेको चाहिँ भागबन्डा नै मागेको हो भन्ने चर्चा छ नि। र यहाँले एमसिसीको पनि कुरा उठाउनु भयो। अस्ति मात्रै जुलुसमा चाहिँ एमसिसी मुर्दाबाद भन्ने नारा लाग्दा प्रचण्डले रोकौँ रोकौँ भनेको भिडियो नै अहिले भाइरल भयो भन्छन्। त्यो देखिएको थियो नि, यसलाई कसरी हेर्नु भएको छ? होइन, भागबन्डाको कुरा पनि आउँछ। फेरि यो भागबन्डा भन्नु बित्तिकै आत्तिनुपर्ने केही छैन। किनभने अब प्रचण्ड माधव नेपालतिर लागेको कारणले अत्यन्तै काबिल र योग्य मान्छेहरू पनि भागबाट पछि पर्नुपर्छ भन्ने होइन। केपी ओलीपट्टि लागेका चाहिँ जस्तासुकै अयोग्य मानिसहरूले पनि चाहिँ मौका पाउनुपर्छ भन्ने होइन। भागबन्डाका पनि कुरा आउँछन्, तर सबैभन्दा ठुलो कुरा चाहिँ विधि पद्धतिबाट चाहिँ काम हुनु पर्यो, अथवा कमिटीगत निर्णयबाट ठुला निर्णयहरू हुनु पर्यो। त्यसलाई सरकारले कार्यान्वयन गर्नु पर्यो। कयौँ बजेट, नीति, कार्यक्रम जस्ता कुराहरू पार्टीमा छलफल हुनु पर्यो। मन्त्री राजदूत जस्ता महत्त्वपूर्ण नियुक्तिहरूमा चाहिँ पार्टीको संस्थागत निर्णय हुनु पर्यो। धेरै कतिपय विधेयकहरू त गुठी विधेयक, ऐनसँग सम्बन्धित विधेयकहरू विवादास्पद भए हो। यी कुराहरू, यस्ता कुराहरू चाहिँ पार्टीको संस्थागत निर्णय छलफलबाट हुनु पर्यो भन्ने कुराहरू चाहिँ हुन्। अब जहाँसम्म एमसिसीको नाराको सन्दर्भमा त्यसमा संयोग परेको हो। अब कस्तो भने अस्ति पहिलो पटक यो प्रतिगमनको विरुद्धमा हाम्रो पार्टीले जुलुसको आयोजना गर्दाखेरि केही अमर्यादित भन्ने खालका नाराहरू पनि लागेको हुनाले निर्धारित नाराको भित्र सीमित भएर नाराबाजी गर्नुपर्छ भन्ने सन्दर्भमा प्रचण्ड कमरेडले त्यो चाहिँ कुरा गरेको। त्यो चाहिँ हाम्रो छापिएको पर्चामा त्यो नारा चाहिँ नसमेटिएको हुनाले अब त्यो कुरा हुँदै हुँदै अरू पनि नारा लाग्ला कि भनेर उहाँले त्यो चाहिँ रोकेको मात्रै हो। तर यहाँले एमसिसीको कारणले भन्दाखेरि जुन कुरा मुख्य मुद्दा हो नि त्यो किन लुकाइन्छ? जस्तो कि एउटा सन्दर्भ यहाँलाई जोड्न चाहन्छु। वैशाखमा दल विभाजनको जुन अध्यादेश ल्याइसके पछाडि पार्टीभित्रको विवादले एउटा उग्र रूप लिएर यो ठाउँसम्म आइपुगेको छ। भलै त्यो केही समय पछाडि फिर्ता भयो, तर त्यसो गरे बापत कुनै निर्णय त पार्टीको स्थायी कमिटीले त लिएन। फिर्ता लिने मात्रै लियो। किन गर्यो, कसो गर्यो, पार्टीले स्पष्टीकरण सोध्नु पर्थ्यो होला, अरू कुरा गर्नु पर्थ्यो होला। आज त्यो बाटोबाट अगाडि बढेको प्रधानमन्त्रीको यात्रा, यो दुर्घटना, एउटा संसद पनि जाने दुर्घटना, अर्को पार्टी नै विभक्त हुने दुर्घटनामा पुग्नुमा किन पार्टी चाहिँ मौन बस्यो त?
नेताहरू फेरि पनि सहमति दुईजना चुपचाप हुने अनि दुईजना मिलेर बसिसके पछाडि जुन सहमतिको दस्तावेज लेखिन्छ त्यो दस्तावेजमा विवादास्पद कुराहरू चाहिँ लेख्दै नलेख्ने, यसले एउटा असल कम्युनिस्ट पार्टी बन्छ? यसमा दुईटा पाटो छ। एउटा त यहाँले भने जस्तै अलिकति नेताहरूले तत्कालीन समाधान खोज्ने अनि चुपचाप लाग्ने अथवा आफ्ना केही कुराहरू सम्बोधन भएपछि मूल कुराहरू छोडिदिने एउटा कमजोरी। दोस्रो चाहिँ अब हाम्रो वामदेव कमरेडले भने जस्तै मूर्खसँग डराउनु पर्छ भने जस्तो अब अलिकति कडा निर्णय गरेर जाउँ भने यस्तै खाले विध्वंस होला कि भनेर नेताहरूले चाहिँ अब चाहिँ चुपचाप बस्ने खालको काम पनि भयो। तर त्यो सबैले के चाहिँ अब टरेन नि त, गर्जो टर्न सकेन र यो अवस्थामा आइपुग्यो। तपाईँले भने जस्तो अलिक बेलैदेखि नै अलिकति टाइट गर्दै लानुपर्ने नै रहेछ भन्ने अहिलेको घटनाक्रमले पुष्टि गरेको छ। यसले भोलिको पार्टी निर्माणमा यसको रिफ्लेक्सनहरू देखिन्छ त? अहिले पनि फेरि चुपचाप नेताहरू नै आपसमा मिलाएर प्रमुख पदमा भएका नेताहरूलाई अजङ्गको बनाउने तर पार्टीभित्रको लोकतन्त्रलाई कमजोर बनाउने प्रणाली अब के रोकिँदै जान्छ? तपाईँहरूका आवाज सुनिन्छन्? किनकि म यो किन भन्दैछु भने तपाईँले नै पहिलो केन्द्रीय कमिटीको बैठकमा यो ठुला फोटाहरू नराख्ने कुरा चाहिँ ठुलो स्वरले बोल्नुभएको सबै सञ्चार माध्यममा पनि आएको थियो। अहिले त दुवै पक्षका भेलामा नेताहरूका फोटा ठाउँ ठाउँमा गाउँ गाउँमा भएकामा त कुरो त उही छ नि त। हजुर, यो सुरुमा पनि यहाँले यो प्रश्न गर्नुभएको थियो, यसलाई मैले महत्त्वपूर्ण मानेका थिएँ भनेर मैले भनेको थिएँ। वास्तवमा चाहिँ गाँठी कुरो यसैमा छ कि अहिले हामी प्रतिगमन विरोधी आन्दोलन भएको हुनाले यो कुरालाई अलिकति साधारण तरिकाले उठाइरहेका छौँ। तर हरेकको मनमा फेरि अर्को विद्या भण्डारी नजन्मियोस्, फेरि केपी ओली नजन्मियोस् भन्ने कुराको चाहिँ समाधान खोजिरहेका छन्। त्यसको सन्दर्भमा एउटा विधि पद्धतिलाई कडाइका साथ अब कार्यान्वयन गर्नुपर्छ र यो विचार सिद्धान्तको चाहिँ कामलाई पार्टीमा धेरै ठुलो प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ अहिले सबैको भनाइ, धेरैको भनाइ अथवा नागरिक समाजहरूले समेत यो कुराहरू गरिएको छ र यसमा चाहिँ हामी जोडका साथ हामी लाग्छौँ। केपी ओलीको विरोध गर्ने तर हुन चाहिँ फेरि केपी ओली जस्तै हुन खोज्ने भन्ने टिप्पणी सुन्नुभएको छ? त्यो सुनिराखेको छ। केही कामको दौरानमा पनि अहिले पनि अब सीमित नेता अथवा दुईटा नेता चाहिँ बसेर अब जिम्मेवारी बाँडफाँड गर्ने अथवा निर्णय लिने कुराहरू भएका छन्। तर अहिलेको एक हिसाबको युद्धकालीन अवस्था भएको हुनाले त्यसलाई हामीले चाहिँ छोडिदिएका छौँ। तर सहज अवस्थामा यो कुरा तर झन् असहज बेलामा झन् बढी लोकतन्त्र चाहिने होइन र? अब जति परिस्थिति असहज हो त्यति धेरैको बुद्धिले निर्णय लिनुपर्ने, त्यति धेरै मानिसहरूलाई समावेश गर्नुपर्ने होइन र? कुरो चाहिँ यो चाहिँ उल्टो दिशा। साँच्चै अब हतियारै नबोकेको युद्धमा चाहिँ त्यो सम्भावना छ र त्यो जरुरी पनि छ। त्यो नेताहरूले त्यो गर्नु राम्रो हुन्छ। अब एकदमै कहिलेकाहीँ समय अभावले प्राविधिक कारणले छलफल गर्न नभ्याउनु त्यो एउटा कुरा हो। तर नियत अथवा प्रचलन नेताहरूको चाहिँ सोचाइ नै यस्तो भन्छ, यो राम्रो सङ्केत होइन। तर हामी लतार छौँ भन्ने हामीलाई विश्वास छ। युवा नेताहरू पनि अलि जिब्रो चपाई बोल्नुपर्ने, हिजो राजशाहीका विरुद्धमा कडा बोल्न सक्ने नेताहरू आफ्नै नेताहरूको गलत क्रियाकलापको नै यो नराम्रो हो, यो लतार छौँ, यो ठिक हुँदै जान्छ, अहिले विशेष परिस्थिति हो भन्ने यो भाषा कतै नमिलेको यस्तो लाग्दैन? युवा नेता बोल्नमा त डराएको छैन। अब जस्तै बैठकहरूमा अथवा अन्तर्वार्ताहरूमा अथवा आफ्ना लिखतहरूमा चाहिँ प्रष्ट ढङ्गले युवा नेताहरूले चाहिँ बोल्दै आएकै देखिन्छ, पाइन्छ। कार्यान्वयनको सन्दर्भमा चाहिँ अलिकति हामीले चाहिँ त्यसलाई सफल पार्न सकेका छैनौँ। अब त्यसतर्फ हामी अलिकति सङ्गठित रूपमा सोच्छौँ। हिजो त सङ्गठित रूपमा सोच्न पनि दिने अवस्था पनि थिएन। तर अब हामी त्यहाँभन्दा अगाडि बढ्न थालिसकेका छौँ र परिणाम हामी देखाउँछौँ भन्ने लागेको छ। एउटा भनाइ छ नि अहिले, जस्तो कि मूलभूत रूपमा अहिलेको विभाजन एमालेको विभाजन भयो। प्रचण्ड एक्लै आएका थिए, आफ्नो सामा मात्रै होइन ब्याजसहित गए। यो सबै कुरा एमालेलाई सिद्ध्याउनको निम्ति प्रचण्डले माधव नेपालको काँधमा राखेर बन्दुक चलाए
भन्ने भनाइलाई कसरी हेरिरहनु भएको छ? यो पनि निकै प्रचार गरिँदैछ। यो केपी ओली पक्षले आफ्ना फाइदाको लागि यो प्रचार जानीबुझीसँग गरिरहेका छन्। तर नेकपाको यो निकट विगतको इतिहास अथवा पूर्व एमालेको निकट विगतको इतिहास हेर्ने सबैलाई राम्रोसँग चाहिँ यो थाहा छ कि एकता प्रक्रिया अथवा एकताभन्दा अगाडिदेखि नै पूर्व एमालेमा गम्भीर समस्या थियो। केपी ओलीले 9 महाधिवेशनबाट अध्यक्ष जितिसकेपछि एकपक्षीय ढङ्गले जोर जबरजस्ती ढङ्गले विधि पद्धति उल्लङ्घन गरेर काम गर्ने, आफूलाई महाधिवेशनमा अथवा आफूलाई हिजो अथवा आज सहयोग गर्ने मान्छेहरूलाई मात्रै जिम्मेवारी दिने र माधव नेपाल पक्ष अथवा एउटा स्वतन्त्र दृष्टिकोण राख्ने पार्टीका नेता कार्यकर्ताहरूलाई उहाँले पाखा लगाउने, जिम्मेवारी नदिने चाहिँ उहाँले गर्दै आउनुभएको थियो। र एकता प्रक्रियामा समेत जस्तै केन्द्र कमिटी बनाउँदा होस् अथवा स्थायी कमिटी सचिवालय बनाउँदा होस् उहाँले आफ्नो पक्षीय मान्छेहरूलाई मात्रै त्यहाँ राख्ने एमालेको भागमा परेकोमा, त्यसपछि जिल्ला कमिटीहरू बनाउँदाखेरि त्यसै गर्ने, जहाँ जहाँ माधव नेपाल पक्षीय अथवा आफ्नो विपक्षीय अध्यक्षहरू छन् त्यो चाहिँ माओवादीतर्फ चाहिँ छोडिदिने, उम्मेदवारहरू बनाउँदाखेरि सांसदको प्रदेशको अथवा केन्द्रको सांसदहरू बनाउँदा पनि जहाँ माधव नेपाल पक्ष अथवा केपी ओली विपक्षीय उठ्नेछ त्यहाँ चाहिँ माओवादीलाई छोडिदिने उहाँले गर्नुभएको हुनाले यो चाहिँ समस्या एकता पछिको समस्या होइन। भने पछाडि यो प्रचण्डले नेकपा एमालेको त्यो सबल साङ्गठनिक पक्ष धराशायी बनाएको, त्यो बनाउनको निम्ति माधव नेपाल उपयोग भएको भन्ने कुरालाई के भन्नुहुन्छ? त्यो बिल्कुल होइन। मैले अघि भनेकै कुराले पनि केही हदसम्म त यसको खण्डन गरि नै हाल्छ। खास गरी अब केपी ओलीले चाहिँ अब कस्तो उहाँले दुईवटा कुराले एकता गर्नुभएको रहेछ। एउटा चाहिँ के भने शक्तिशाली प्रधानमन्त्री हुने एउटा चाहिँ स्वार्थले, दोस्रो माधव नेपाललाई चाहिँ पेल्ने स्वार्थले गर्नुभएको रहेछ। र माधव नेपाललाई पेलिरहेको अवस्थासम्म चाहिँ अब प्रचण्डले पनि खासै यसमा वास्ता गर्नु भएन। तर जब अब पालो मेरो आयो पेलिने भन्ने कुरा आइसकेपछि अब चाहिँ अब प्रतिवाद उहाँले पनि गर्नु थाल्दाखेरि पीडितहरू एक ठाउँमा चाहिँ मिलेको हो। एकले अर्काको पुच्छर बनेको चाहिँ होइन। त्यस्तो होइन। अर्को एउटा कुरा छ कि पार्टी एकीकरणका सबै कामहरू बाँकी थिए, धेरै कामहरू बाँकी थिए, धेरै मान्छेहरूले जिम्मेवारी नै पाएका थिएनन्। कमिटी जुन रूपमा फङ्सनल हुनुपर्थ्यो त्यो भइरहेको थिएन र 3 महिनामा गर्छु भनेको एकता प्रक्रिया डिरेल हुँदै हुँदै एकीकृत पार्टी नबनिकन विघटनमा पुगेको छ नेकपा। अब जुन पक्ष एकातिर त सग्लो छ, एउटा गुटका हिसाबले हेर्ने हो भने प्रधानमन्त्रीको पार्टी सग्लो पार्टी जस्तो देखिँदैछ, अर्को पार्टीको एकता त अब यो पार्टी नै बन्दैन भन्ने टिप्पणी छ नि। सजिलो अप्ठ्यारोको हिसाबले त तुलनात्मक रूपमा अब त्यो विचार सिद्धान्तको लागि नबनेको पार्टी काले मिलेर खाउँ भाले भन्ने पार्टी भएको हुनाले त्यसमा काम गर्नु उहाँहरूलाई सजिलो होला, आदेश चल्छ, हुकुम चल्छ। त्यसो हुँदा अब यता चाहिँ अलिकति नीति सिद्धान्त पनि मिलाएर जानुपर्ने, अब नापजोख गरिकन जिम्मेवारी बाँडफाँड गर्नुपर्ने भएको हुनाले यता अलिकति ढिलो होला, समय लाग्ला, समस्या पनि होला। तर त्यो विचार सिद्धान्त बिना बनेको पार्टी, स्वार्थको लागि बनेको पार्टीको चाहिँ आयु हुँदैन। त्यसो हुँदाखेरि अहिले चाहिँ क्षणिक रूपमा काम गर्न सजिलो भए पनि त्यसको चाहिँ आयु छैन। र अहिलेको यसको के हुँदैछ त भनेर हेर्ने भने देशैभरिको एकाध ठाउँमा बेग्लै होला तर देशैभरि उहाँहरूको शक्ति सङ्ख्या चाहिँ कमजोर देखिन्छ र त्यो भनाइले पनि खासै अर्थ राख्नेवाला छैन। तर यता पार्टी बन्ने प्रक्रिया चाहिँ त्यो माओवादी युद्धबाट आएको माओवादी धार र एमालेको परम्पराबाट आएको शान्तिपूर्ण आन्दोलनको परम्पराबाट आएको एमालेको धार मिलेर जुन अहिले यो प्रचण्ड माधव नेपाल समूहको दल छ, यो दलको रूपमा
सङ्गठित पार्टीको रूपमा यो अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ? यसका जटिलतालाई कि कुरै नगरेर पन्छाइदिने, भोलि फेरि समस्या त प्रकट भइहाल्छ, कति महिनाको लागि हो भन्ने भनाइ पनि छ। अब ढिलो त यस कारणले पनि हुने भयो कि अब मुख्य काम अहिले प्रतिगमन विरोधी लडाइँ भएको हुनाले अलिकति त्यसमा ढिलो हुने भयो। तर त्यो जटिलता चाहिँ कस्तो छ भने त्यसले आकार ग्रहणै गर्न नसक्ने खालको जटिलता चाहिँ छैन। त्यसो भएको हुनाले यसले आकार ग्रहण गर्ने मात्रै होइन, आगामी दिनको कम्युनिस्ट आन्दोलनको अगुवा नेतृत्वदायी पार्टी नै यही नै भन्छ। अब के देख्नुहुन्छ त? निर्वाचन आयोगको तर्फबाट सूर्य चिन्ह नै फ्रिज गर्ने गरीको चाहिँ कुनै षड्यन्त्र पर्दा पछाडि रचिँदैछ भन्ने हल्लाहरू पनि छन्। आधिकारिकताको दाबी गरिएको छ, तर माइनुट महासचिव अध्यक्ष भएको ठाउँको पार्टी पो आधिकारिक हो त भन्ने कुरा पनि अर्कोतिर आएको छन्। यहाँहरूले जुन पार्टी बनाउँदै हुनुहुन्छ त्यसले आधिकारिकता प्राप्त गर्छ, त्यो देख्नुहुन्छ सम्भावना? अब यो चाहिँ अब कस्तो भयो भने अलिकति केपी ओली प्रधानमन्त्री भएको अवस्थामा, सरकार चलाइरहेको अवस्थामा सबै ठाउँमा मानिसहरू, पदाधिकारीहरू नियुक्त भएको हुनाले अनि सबैतिरका प्रमुखहरूसँग सल्लाह गरेर सेटिङ गरिएर यो चाहिँ कामहरू भएको छ भन्ने मानिसको आकलन शङ्कामा यो प्रश्नहरू जन्मिएको हो। तर ऐन कानुनले, नजिरले चाहिँ त्यसो भन्दैन। त्यसको आधिकारिकता चिन्ह हामीले नै पाउने सम्भावना छ। अब यसमा चाहे अदालतको फैसला होस्, चाहे अब चाहिँ निर्वाचन आयोगको कुरा होस्, यसमा कुरा के हुन्छ भने यो मानहानि आदि इत्यादि यो भन्ने कुराहरू हुन्। जब चाहिँ नियम कानुन संविधानको घेराभित्रबाट चाहिँ न्याय पाइँदैन भने त्योभन्दा बाहिर जानुपर्ने अवस्था आउँछ। त्यसमा हामीलाई कुनै चिन्ता छैन। यो अन्तिम समयमा शालीन तरिकाले बिस्तारो तर निकै कठोर वाक्य तपाईँले भन्नुभयो, यसलाई अलिक विस्तार गर्नु त के भन्न खोज्नु भएको? लिखित ऐन कानुन संविधानबाट कुनै पनि त्यो संविधानले व्यवस्था गरेको कुनै पनि निकायबाट यसको चाहिँ सही फैसला आएन भनेदेखि त्यो फैसला गर्नेहरूको पनि फैसला गर्ने गरी सडकमा जानुपर्ने अथवा सबैभन्दा ठुलो न्यायाधीशहरूबाट फैसला गर्नुपर्ने हुन्छ। त्यो देखिन्छ परिस्थिति जसरी संविधानै उल्लङ्घन गरेर संसदै विघटन भइसक्यो। अब जे गर्दा पनि हुन्छ भन्ने कुरा स्थापित हुन्छ कि भन्ने डर पनि त छ नि। त्यति बेला राज्य अर्को मुठभेडमा जाने अनि यहाँहरू शान्तिपूर्ण आन्दोलनको लागि प्रतिबद्धता जनाएको समूहले पनि संविधानको दायराभन्दा बाहिरबाट केही फैसला गर्छौँ भन्ने कुरा कुन हदसम्म? अब यो कस्तो हुन्छ भने संविधानले पनि यदि त्यस्तो खालको अन्यथा फैसला भयो भने संविधानले पनि काम गरेन। संविधानले व्यवस्था गरेको निकायहरूले पनि काम गरेन भन्ने निष्कर्षमा निस्किँदाखेरि अर्को नयाँ संविधान लेख्नुपर्ने, अर्को चाहिँ त्यो नयाँ संवैधानिक व्यवस्था अनुसारको अर्को निकायहरू निर्माण गर्नुपर्ने दिशामा जानुपर्दछ। र हामीले यो संविधानलाई मान्छौँ भनेको सबै शक्तिले मान्दाखेरि यो चाहिँ सबैले मान्ने हो। कसैले उल्लङ्घन गर्छ भने त्यसको प्रतिवाद गर्ने सन्दर्भमा अब त्यसको लागि अब चाहिँ विद्रोहमा जानु त्यो बाध्यता हो, त्यो आवश्यकता हो, परिस्थितिको निर्देशन हो। भने पछाडि मुठभेडमा देश गइरहेको देख्दै हुनुहुन्छ? मुठभेडको भाषा त अब अलिकति डरलाग्दो होला होइन। अब तर जे भए पनि अब जे प्रतिवाद हुन्छ। प्रतिवाद भनेको जनक्रान्ति हुन्छ, जनआन्दोलन हुन्छ, विद्रोह हुन्छ। जनता तयार छन् त यही नेतृत्व, यही विचार उही मान्छेहरूभन्दा उही टेस्टेड मान्छेहरूले गरिरहेको अगुवाईमा तपाईँले भने जस्तो विद्रोह कि जो आए पनि उही कानै चिरेको भन्ने भनाइ जस्तो फ्रस्ट्रेट छन् नि जनता? यसलाई तुलना गरेर हेर्दा पनि जति बेला राजाले कु गरेको थियो त्यति बेला हामी अनिराज सोबीले पहिलो जुलुस निकाल्दाखेरि 150 जना मात्रै हामीले जुलुस निकालेका थियौँ। बिस्तारै 500-700 हुँदै यो 19 दिने जनक्रान्तिमा हामीलाई पनि मोर्चा तोक्दाखेरि
चाहिँ मान्छेहरू चाहिँ त्यो टायर बोक्ने मान्छेहरू पनि नभएर चाहिँ पार्टीका केन्द्रीय नेताहरू सांसदले टायर बोकेर 5-7 जना मिलेर टायर बाल्दै बाल्दै बिस्तारै यो ठाउँमा हामी चाहिँ त्यो ठाउँमा हामीले पुर्यायौँ र फर्केर हेर्दाखेरि त्यति बेला पनि हाम्रा पार्टीका नेताहरू त्यति बेला जनयुद्ध पनि चलिरहेको थियो, जताततै शान्तिको अवस्था पनि थिएन, अरू राज्य सञ्चालन नै राम्रोसँग नभएको हुनाले नेताहरू पनि असीम मान्छेहरूको चाहिँ त्यति बेला पनि आक्रोश अथवा अविश्वास थियो। तर मानिसहरूले तुलना गर्दा चाहिँ अब लोकतन्त्र नै रुचाउने भएको हुनाले यो अहिले नेताहरूसँग थोरै अविश्वास गुनासो आलोचना भए पनि लोकतन्त्र नै सबैभन्दा चाहिँ रुचाउने कुरा भएको नै बिस्तारै वातावरण बन्दै अहिले सुरुमा पहिलाभन्दा त धेरै ठुलो उपस्थिति छ, बिस्तारै यो सङ्ख्या बढ्दै चाहिँ जानेछ र हामी चाहिँ जित्नेछौँ। 58 असोजदेखि हेर्दा करिब 5 वर्ष, 61 देखि हेर्दा करिब 15 महिना लाग्यो राजाको त्यो निरङ्कुश कदमलाई रोक्नका लागि र फेरि ट्र्याकमा हिँडाउनको लागि। प्रधानमन्त्रीको अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको यो असंवैधानिक ट्र्याकलाई करेक्सन गर्न के समय आकलन गर्दै हुनुहुन्छ? केही छ त्यस्तो लाग्दैछ? अलिकति मान्छेले प्रतीक्षा पनि गरेको छ, खास गरी अब अदालतको फैसला के हुन्छ, निर्वाचन आयोगको फैसला के हुन्छ भनेर। त्यो फैसला अथवा संवैधानिक प्रक्रियाबाट नै संवैधानिक निकायबाटको फैसलाबाट नै यो कुरा करेक्सन हुन्छ कि भनेर पनि मानिसहरू त्यति अब विद्रोहमा आक्रोशमा आइहालेको छैन। त्यहाँबाट फैसला सही आयो भने त अब एक महिनाकै कुरा भइहाल्यो, यो चाहिँ करेक्सन भएर जाने। अब त्यस्तो भएन भने 3 महिना बढीमा 3 महिनाको अवस्थामा चुनाव चाहिँ सर्वोच्चको फैसला संसद विघटनलाई सदर गरेर चुनावमै जाऊ भन्ने किसिमको आयो भने चुनावमा जानुहुन्न यहाँहरू? त्यो चुनावमा त्यसले फेरि नयाँ संसद बनाउँछ, ट्र्याकमा त ल्याउँछ होला नि त। त्यो एक त अब चुनाव यो धेरैले भनिसकेका छन्, अब चुनाव हुँदा पनि हुँदैन, गर्दा पनि गर्दैन र त्यो चुनावमा जाने खालको अवस्था निर्माणै हुँदैन। हामी आन्दोलनमा छौँ, आन्दोलनको त्यो उभार चाहिँ अगाडि बढ्दै जाँदाखेरि त्यो चुनावसम्ममा अथवा चुनावको तोकेको मितिसम्ममा चुनावसम्म चाहिँ यो सरकार रहने खालको अवस्था नै रहने छैन। समयका लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता राजेन्द्र कुमार राईसँग। अर्को हप्ता फेरि हामी यसै समय उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।